सो गाइज वेलकम ब्याक। सो आज चाहिँ हामी भेरिएबल्सको बारेमा पढ्छौँ। सो पाइथनमा भेरिएबल्स भनेको चाहिँ के हो भनेर हेर्छौँ। सो लेट्स बिगिन। भेरिएबल्स भनेको चाहिँ के हो भने सिम्पली हजुरले चाहिँ एउटा भ्यालु स्टोर गर्ने ठाउँ भनेर बुझ्नुहोस् होइन। अनि भेरिएबलले चाहिँ के गर्छ भने एउटा पार्टिकुलर डेटा टाइप खालको भ्यालु चाहिँ स्टोर गर्ने काम गर्छ। सपोज हजुरहरूलाई म इक्जाम्पल देखाउन चाहन्छु। सो x इज टु 5, y is to 6, sum is equals to x plus y print sum. सो हजुरहरूले 11 देख्न सक्नुहुन्छ यसको आउटपुट। सो यति मात्र गऱ्यौँ भने हजुरहरूले त बुझ्नु हुँदैन नि त के हो भनेर। सो यसको x को भ्यालु हामीले कहीँ डिफाइनै गरेको छैन, y को भ्यालु पनि हामीले कहीँ डिफाइनै गरेको छैन भन्नुहुन्छ हजुरहरूले। सो त्यसको लागि चाहिँ हामीले x र y को भ्यालु चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ हामी भेरिएबल्स भन्छौँ। सो यो चाहिँ हाम्रो कस्तो खालको भेरिएबल्स हो भने यो इन्टिजर टाइपको भेरिएबल्स हो, किनभने यो नम्बरको फर्ममा छ। सो त्यसै गरी x भनेको चाहिँ हामीले 5 डिफाइन गरेका छौँ। सो y भनेको चाहिँ 6। सो सममा चाहिँ 5 + 6 हुन्छ। सो त्यसै गरी प्रिन्ट भएपछि 11 हुन्छ। नेम इज इक्वल्स टु राम, यो दुईटामा हेर्दा त अब हजुरहरूले सेम छ भन्नुहुन्छ होला, तर सेम चाहिँ हुँदैन यसमा। किनभने यो भेरिएबल चाहिँ हो, भेरिएबलै हो तर यो चेन्ज गर्न मिल्छ। तर यसमा चाहिँ के हुन्छ भने अप्पर केसकोमा चाहिँ के हुन्छ भने कन्स्ट्यान्ट हुन्छ यो भ्यालु। अगाडि क्यापिटल छ भने अप्पर केस छ भने चाहिँ यो भ्यालु चाहिँ यसको कन्स्ट्यान्ट हुन्छ। सपोज हाम्रो ग्राभिटीको भ्यालु 9.8 भने जस्तै यो पनि कन्स्ट्यान्ट छ। सो हजुरहरूलाई अर्को म भेरिएबल्सको बारेमा के भन्न चाहन्छु भने भेरिएबल्समा चाहिँ कुनै पनि स्पेसल टाइपको नम्बर्सहरू युज हुँदैन। इन केस हामीले चाहिँ अन्डरस्कोर चाहिँ युज गर्न पाउँछौँ। जस्तै कि म हजुरहरूलाई इक्जाम्पल देखाउन चाहन्छु। सो राममा चाहिँ हामीले 12 स्टोर गऱ्यौँ भने यहाँ एरर देखाउँछ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यो इन्टर भइसकेको छ। सो यसमा चाहिँ भ्यालु स्टोर भइसकेको छ। अन्डरस्कोर चाहिँ हामीले युज गर्न पाउँछौँ स्पेसको लागि। सो हजुरहरूलाई म आउटपुट देखाइदिन्छु। देख्न सक्नुहुन्छ 12 भनेर। सो त्यही हो। सो भेरिएबल्समा हामीले अगाडि पनि हामीले अन्डरस्कोर युज गर्न पाउँछौँ। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ अन्डरस्कोर राम गरेँ मैले इक्वल्स टु 12 गरेँ, प्रिन्ट राम 12 देख्न सक्नुहुन्छ। सो फेरि मैले यसलाई पनि अगाडि दुईटा अन्डरस्कोर र पछाडि पनि दुईटा अन्डरस्कोर युज गऱ्यो भने पनि यसको भ्यालु हामीले देख्न सक्छौँ। टेबल्सको कुरा गर्दाखेरि टेबल्सहरू हामीले एउटै नम्बरको सपोज a इज इक्वल्स टु b इज इक्वल्स टु c इज इक्वल्स टु 1 छ भने यसरी पनि स्टोर गर्न सक्छौँ। हामीले यसरी पनि स्टोर गर्न सक्छौँ। सो कतिले के भन्नुहुन्छ भने पाइथनमा चाहिँ अरूमा जस्तो हामीले एन्ड गर्छौँ यसरी चाहिँ यो युज हुँदैन भनेर भन्नुहुन्छ। सो पाइथनमा चाहिँ युज हुन्छ, तर कुन केसमा भन्दाखेरि एउटै स्टेटमेन्टमा चाहिँ मल्टिपल भ्यालु स्टोर गर्ने केसमा। जस्तै कि b इज इक्वल्स टु 2 गरौँ अनि c इज इक्वल्स टु 3 गरौँ, प्रिन्ट। यस्तो गर्दाखेरि चाहिँ एउटै स्टेटमेन्टमा चाहिँ हामीले भ्यालु डिफाइन गर्न छ भने चाहिँ हामीले यो सिम्बल युज गर्न सक्छौँ। जस्तै कि हजुरहरूलाई म देखाइदिन्छु। कमा युज गर्दा पनि देख्न सक्नुहुन्छ युजर भन्दा छ। सो हजुरहरूले त्यसरी चाहिँ युज गर्न सक्नुहुन्छ। भेरिएबल्स भनेको चाहिँ त्यही हो जसले चाहिँ एउटा पार्टिकुलर डेटा टाइप खालको भ्यालु चाहिँ स्टोर गर्छ।